नमस्कार। लामो समय देखि कोविड को कारण बंद भएका विद्यालयहरू भौतिक रूपमा सञ्चालन हुन थालिसकेका छन्। एकातिर देशको राजनीतिक माहौल पनि अर्कै ढंगले चर्किएको अवस्था छ। यस्तो बीचमा विद्यालयहरू सञ्चालन सहज रूपमा हुन्छन् त, विद्यार्थीहरूले सहज रूपमा पठन पाठन गर्न वातावरण सहज बनेको हो त। यसै विषयको सेरोफेरोमा रहेर आज हामी हाम्रो चासो कार्यक्रममा प्याप्सकका काठमाडौँ जिल्लाका अध्यक्ष एवं मनासलु वर्ल्ड कलेजका अध्यक्ष गिहेन्द्र लामासँग संवाद गर्दैछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। पछिल्लो समय विद्यालयहरू भौतिक रूपमा सञ्चालन हुन थालिसकेको अवस्था छ। अब सहज रूपमा विद्यार्थीहरू त्यो विद्यालयमा आएर पठन पाठन गर्न सक्ने लिन सक्ने अवस्था सिर्जना भएको हो। अब यसलाई कसरी लिने? अब सरसर्ती हेर्दाखेरि सबै चिज सामान्यीकरणतर्फ गइसकेको अवस्था छ। अब त्यसको बिचमा पनि एउटा सरकारले एउटा अङ्कुश नै लगाए लागेको थियो। यो शैक्षिक क्षेत्र चाहिँ विद्यालय क्षेत्र चाहिँ अत्यन्त संवेदनशील होइन सेन्सिटिभ ठाउँ हो, जसले गर्दाखेरि अब यो अलि बिस्तारै सबैभन्दा ढिला सुरुमै यो जब कोभिड-19 चाहिँ अब यो लकडाउन सरकारले घोषणा गर्यो त्यस पछाडि खोलिने धेरै संस्थाहरूमध्येमा सबैभन्दा लास्टको पुच्छर एकदम लास्टको नम्बरमा राखिएको चाहिँ शैक्षिक संस्था थियो। त्यही अनुसार नै भएको जस्तो लाग्छ मलाई। र अहिले पछिल्लो चरणमा सबैभन्दा अन्तिम अवस्थामा शैक्षिक संस्थाहरू चाहिँ अब खोलिएको छ। यो कोभिडको बारेमा हामीले धेरै चर्चा र परिचर्चा गर्नु यहाँनिर त्यति सान्दर्भिक देखिँदैन। यो यसको यथार्थता र भ्रमको बारेमा यसको छुट्टै बहस गरौँला। तथापि तपाईँको चाहिँ नि अहिलेको यो समयलाई हामीले हेर्दाखेरि यो अन्य क्षेत्रहरू जसरी चाहिँ अब बिस्तारै सामान्यीकरणतर्फ गइराखेको छ, पक्कै पनि यो विद्यालय तहका शिक्षा पनि अब सामान्यीकरणतर्फ आउनै पर्ने थियो। अब यसलाई कसरी भनौँ भन्दाखेरि अब कोभिड छ किनभने लागिरहेको छ, मान्छे मरिराखेको पनि छन्, विद्यार्थीमा पनि एक किसिमको सन्त्रास सन्त्रास अफकोर्स छ। तथापि तपाईँको चाहिँ नि अब सरको जुन क्वेसन रहेको छ, तपाईँको चाहिँ नि अब के साँच्चीकै शैक्षिक संस्थाहरू चाहिँ यहाँनिर सञ्चालन गर्नको लागि अब त्यो वातावरण निर्माण भइसक्यो हो त भन्ने छ। यो वातावरण भन्ने चाहिँ हामीले बनाउने हो, त्यस अर्थमा चाहिँ अब यो वातावरण बनिसकेको छ। अब मैले कहाँनिर जोड्न खोजेको भने राजनीतिक माहौल अलिक फरक ढङ्गको छ, यो र अहिले चलेको राजनीतिक माहौलले चाहिँ त्यो विद्यालयलाई कुनै असर गर्छ कि गर्दैन? अब यस्तो हुन्छ सर, यो राजनीति भने एउटा हुन त तपाईँको चाहिँ नि देशको राजनीतिले अरू सबै चिजलाई नै गाइडेन्स गर्ने हो। तथापि अहिलेको यो परिवर्तित राजनीतिले शैक्षिक संस्थाहरूलाई त्यो रूपमा चाहिँ असर गरिएर तपाईँको चाहिँ नि शैक्षिक संस्थाहरू चाहिँ पनि ठप्पो हुनुपर्छ भन्ने म विश्वास राख्दिनँ, त्यसमा विश्वास गर्दिनँ। त्यो उहाँहरूको एउटा पाटो हो, राजनीतिको एउटा पाटो हो। जसरी हाम्रा शैक्षिक संस्थाहरू आफ्नो ओहीमा चलिराखेको हुन्छ, त्यसै गरी राजनीति पनि त्यसै चलिरहेको छ। त्यस अर्थमा त्यसले खासै हामीले असर चाहिँ अब त्यति गर्दैनन् भनेको। अब ढुक्कसँग र चाहिँ विद्यालयमा विद्यार्थीहरू आएर कक्षा सञ्चालन चाहिँ गर्न सक्ने वातावरण, कक्षा लिन सक्ने वातावरण बनेको हो, यसले असर गर्दैन राजनीतिले सर तपाईँको हामी कक्षाहरू सञ्चालन गर्नको लागि ठुलो त्यो असर गर्छ जस्तो मलाई लाग्दैन। भौतिक रूपमा चाहिँ विद्यार्थीहरूको उपस्थिति विद्यालयमा अहिले कस्तो छ सर? भौतिक रूपमा स्वाभाविक रूपमा जसरी यो लकडाउन कोभिड-19 अगाडि जुन रूपमा विद्यार्थीहरूको उपस्थिति रहेको थियो त्यो रूपमा त पक्कै पनि छैनन्। अहिले कुनै पनि त्यस्तो स्कुल छैन होला जुन स्कुलमा
COVID-19 लाग्नुभन्दा अगाडि जुन रूपमा निर्बाध तरिकाले चाहिँ अब विभिन्न तह र तबकाका विद्यार्थीहरू चाहिँ अब विद्यालय र अन्य कलेज तहमा चाहिँ जोडिएको थियो पक्कै पनि त्यो रूपमा त पक्कै पनि छैन अहिले पनि धेरै अभिभावकहरूमा त्यो सन्त्रास रहेको छ बेसिकली अहिलेलाई हेर्ने हो भने सबैभन्दा जुनियर एकदम साना साना भाइ बहिनीहरूलाई चाहिँ अहिले पनि धेरै अभिभावकहरूले चाहिँ विद्यालयमा चाहिँ तपाईँको चाहिँ नि पठन पाठनको लागि आफू ढुक्क भएर पठाइसकेको अवस्था चाहिँ छैन जसले गर्दाखेरि यो अहिले यसलाई पोस्ट कोभिडको रूपमा मान्ने हो भने है तपाईँको चाहिँ नि विद्यार्थीहरू भौतिक रूपमा जुन अनुपातमा चाहिँ हिजोको दिनमा थियो होइन तपाईँको अहिले त्यो रूपमा त पक्कै पनि कुनै पनि विद्यालयमा उपस्थिति भएको छैन जस्तो कि युरोप अमेरिकातिर त के देखियो भने कोरोनाको नयाँ भाइरस देखियो इभन नेपालमै पनि त्यो देखिसकेको अवस्था छ यसले झनै एक किसिमको सन्त्रास थपिएको अवस्था छ युरोप अमेरिकामा लकडाउन पनि पुनः हुन थालिसकेको अवस्था पनि छ नेपालमा चाहिँ के हुन्छ अब लकडाउन हुने सम्भावना छ कि के छ तपाईँहरू त अब शिक्षा क्षेत्रमा लामो अनुभव गरिसक्नु भएको छ एउटा नेतृत्व तहमै हुनुहुन्छ यो विषयमा त सरकारसँग पनि छलफल भइराखेको होला के छ सर अब यस्तो छ सर तपाईँको अहिले नयाँ किसिमको यो जुन भाइरस देखियो भनेर बेसिकली यहाँ चाहिँ अब युकेमा होइन लन्डनमा अब जुन किसिमको त्यहाँ चाहिँ अब त्यो नयाँ भाइरस देखियो भनेर अब भनिया छ र नेपालमा पनि त्यसको चाहिँ अब त्यो प्रकारका त्यो जातका चाहिँ नि भाइरस चाहिँ नेपालमा चाहिँ पुष्टि भएको भन्ने कुरा चाहिँ अब जनस्वास्थ्य विभागले चाहिँ पुष्टि गरिसकेको अवस्थामा रहने अब तपाईँ चाहिँ नि र युरोपतिर जसरी चाहिँ नि अब अहिले फेरि लकडाउन गरिएको अवस्था छ नेपालमा पनि त्यो सम्भावना छ कि छैन भन्ने सवालमा नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अहिलेको यो परिवर्तित पोलिटिकल सिनेरियोलाई मान्ने र हेर्ने हो भने नेपालमा लकडाउन हुँदैन सर किन भन्दाखेरि अहिलेको पोलिटिकल सिनेरियो भनेका सबै राजनीतिले सबैले ड्राइभ गर्ने हो अघि सरको क्वेसनको आन्सर मैले जसरी इजिली चाहिँ अब दिएको थियो यो परिवर्तित राजनीतिले हाम्रो शैक्षिक संस्थाहरूलाई असर गर्दैन भनेर भनेको थियो तपाईँको चाहिँ नि त्यसको चाहिँ मैले त्यसको चाहिँ सापेक्षिक आन्सर हो त्यो चाहिँ तपाईँको त्यो पूर्ण आन्सर भने त्यो मतलब के हो त भन्दाखेरि तपाईँको चाहिँ नि यो परिवर्तित राजनीतिक घटनाक्रमले मैले चाहिँ त्यहाँनिर हाम्रा विद्यालय तह र कलेज तहका जुन पठन पाठनहरू जुन रूपमा नियमित रूपमा भइराखेको थियो त्यसले प्रत्यक्ष रूपमा मात्र असर गर्दैन यसको अप्रत्यक्ष रूपमा अन्य ढङ्गले त असर त पक्कै पनि पर्छ भन्न खोजेँ मैले मतलब के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अहिलेको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्दैछ भन्दाखेरि तपाईँको चाहिँ नि विशेष गरी चाहिँ अब नेकपामा जुन किसिमको विवाद देखिएको छ त्यसले तपाईँको उहाँहरूको पार्टीलाई चाहिँ अहिले चाहिँ जनताहरू चाहिँ अब चाहेको छ अब सरकारले अहिले चुनाव घोषणा गरिएको अवस्था छ चुनाव त होला या नहोला त्यो आफ्नो ठाउँमा छ तथापि तपाईँको चाहिँ अहिले चाहिँ अब जुन अहिले पार्टीले चाहिँ अब उहाँहरूको पार्टीले चाहिँ अहिले चाहिँ तपाईँको अहिले यो विभिन्न चाहिँ आमसभा जुलुसहरू गरिराखेको छ मेरो आफ्नो एजम्सन चाहिँ के भन्दाखेरि उहाँहरूले जनता चाहेको छ मास चाहेको छ अहिले जसले गर्दाखेरि तपाईँको चाहिँ नि अब भोलिको दिनमा यहाँ फेरि पनि यस्तै कोरोनाको अथवा अन्य नयाँ किसिमको कुनै पनि नयाँ प्रजातिको चाहिँ नि कोभिड अथवा कोरोना यहाँ देखिँदाखेरि पनि सम्भवतः सरकारले चाहिँ अब त्यो लकडाउन चाहिँ नगर्ला कि भन्ने मेरो यो सामान्य यो प्रक्षेपण मात्र हो मतलब के भन्दाखेरि यो एउटा अहिलेको परिवर्तित राजनीतिक घटनाक्रमको एउटा चाहिँ त्यो आङ्कलन हो भने दोस्रो कुरा यदि राजनीतिले त्यो किसिमले असर नगर्दाखेरि पनि सम्भवतः तपाईँको नेपालमा लकडाउन चाहिँ हुँदैन जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा यदि भइहालो भने त व्यापक सरको जुन संस्था छ यसले चाहिँ कस्तो खालको पूर्व तयारी गरिराखेको छ अथवा के छ अथवा ढुक्क हुने अवस्था सिर्जना भएको अब हुँदैन भन्ने कि के छ अब यस्तो हो सर तपाईँको चाहिँ नि अब यो हामीले यो आज हाम्रो एउटा यो
संस्थागत निजी शैक्षिक संस्थाहरूको एउटा चाहिँ एउटा संगठन हो तपाईको हाम्रो संगठन गरेको निर्णय लाई सरकारले चाहिँ तपाईको चाहिँ अब अक्षरांश पालन गर्ने भन्ने कुरा पनि भएन नि त राज्यले निर्णय गरेको कुरा नै हामीले मान्नु पर्ने हुन्छ राज्यले जे चाहन्छ त्यो नै हुन्छ भोलिको दिनमा तपाईको चाहिँ अब लकडाउन सुरु भयो अथवा तपाईको चाहिँ अब यो फर्स्ट फेजमा चाहिँ अब लकडाउन नगरे पनि शैक्षिक संस्था चाहिँ बन्द गरौँ भनेको खण्डमा हामीले तपाईँको मैले प्याप्सोक अथवा म चाहिँ अब एनप्याप्सन भनेर चाहिँ अब बसिराख्ने ठाउँ पक्कै पनि हुँदैन राज्यले भनिसकेपछि चाहिँ मान्नु पऱ्यो अहिले होइन जसले गर्दाखेरि राज्यले कस्तो किसिमको पोलिसी ल्याउँछ चाहिँ अब यो अब कोभिडलाई चाहिँ अब नियन्त्रण गर्ने कस्तो किसिमको मेकानिजमहरू ल्याउँछ भन्ने कुरा चाहिँ सबै राज्यमा भर पर्ने कुरा हो राज्यले यति गर्ने कुरा हो जस्तो सर मैले प्रसङ्ग अलिकति अब फितिर जोडे राज्यले एक किसिमको निर्देशन जारी गर्यो विद्यालयले शुल्क यसरी उठा भनेर कतिपय त्यसमा विद्यालयहरू विपरीत गएको देखियो स्कुलहरूमा कतिपय स्कुलहरूमा त हामीले के पनि देखियो भने कुर्सी हानाहान अभिभावक र चाहिँ विद्यालय प्रशासनसँग कुर्सी हानाहान भएको पनि देखियो यो किन भयो सर विद्यालयहरू किन विपरीत गए सरकारले दिएको निर्देशन किन पालना गर्न सकेनन् या निरन्तर चाहिँ शुल्क बुझाइराखेका त्यस्ता अभिभावकहरूलाई विद्यालयहरूले किन हेर्न सकेन अब यस्तो हो सर तपाईँको यो अलिकति केही महिना अगाडिको घटना हो कहीँ कतै त्यो किसिम घटनाहरू घटेको पक्कै पनि हो त्यो सत्य हो तितो यथार्थ हो त्यो कुराले मैले नकार्न सकिँदैन अब यहाँनिर तपाईँको चाहिँ नि त्यो एउटा उदाहरणको रूपमा लिन सकिन्छ जुन एउटा घटना घट्यो पक्कै पनि त्यो घटनाप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ त्यो पक्कै पनि त्यो विद्यालय व्यवस्थापन समिति र तपाईँको चाहिँ अभिभावकहरूकै तपाईँको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले त्यही घटिएको घटनाको रूपमा मैले लिन्छु र अब रह्यो कुरा सरकारले निर्देशन गरे अनुसारको किन यो निजी शैक्षिक संस्थाहरूले फी लिने र नलिने भन्ने सवालमा सरकारको निर्देशनले किन पालन गरिन भन्ने कुरा जुन रहेको छ सरकारले कहिले पनि निजी शैक्षिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण पोजिटिभ भएन उहाँहरूको हेर्ने दृष्टिकोण कहिले पनि पोजिटिभ भएन जसको कारण जसको एउटा परिणाम स्वरूप काठमाडौँका केही यता कदा स्कुलहरूमा त्यो घटना पक्कै पनि घटिएको हो निजी शैक्षिक संस्थाहरूको मुख्य आम्दानीको स्रोत के हो आम्दानीको स्रोत के हो अभिभावक सङ्घको शुल्क त्यो विद्यालयले भर्चुअली अनलाइनको माध्यमबाट कक्षाहरू सञ्चालन गरिराखेको छ भने पक्कै पनि अभिभावकसँगको विद्यालय र अभिभावकको बिचको समझदारीमा केही रकम केही शुल्क त्यहाँदेखि चाहिँ एउटा लिएको हुनसक्छ त्यो सम्झौता गरेर लिएको हुनसक्छ जब तपाईँको चाहिँ नि अभिभावक स्वयं हामी विद्यालयले जुन किसिमको इनिसिएसन लिएर शुल्क लिएको छ क्लासहरू सञ्चालन गरेको छ र त्यो बापत जुन शुल्क निर्धारण गरेको छ त्यो शुल्क हामी तिर्न तयार छौँ भनेर अभिभावक स्वयं तयार हुँदाहुँदै पनि सरकार र सरकारसँग सरकार राख्ने केही सरकारवालाहरूको उत्साहमा तपाईँको चाहिँ नि त्यो किसिमको घटना चाहिँ घटाउँछ भने त्यो त हामी निजी शैक्षिक संस्थाहरू सञ्चालकहरूभन्दा पनि बढी जिम्मेवार चाहिँ सरकार देखिन्छु म चाहिँ तसर्थ यो विषयवस्तुमा यो सवालमा तपाईँको चाहिँ नि सबैभन्दा बढी संवेदनशील हुनुपर्ने भनेको सरकार हो राज्य होइन त्यो शैक्षिक संस्थाका को नेतृत्व गर्ने ती छात्र सङ्गठनहरूले पनि केही रोल त खेल्नु पर्ला नि हामीले त पटक पटक जब तपाईँको चाहिँ नि नेपालमा यो कोरोना भाइरसको डरले चाहिँ नेपाल सरकारले चैत्र 11 गते औपचारिक रूपमा नेपालमा लकडाउनको घोषणा गरियो त्यस पश्चात चैत्र वैशाख हुँदै यसरी नियमित लामो समयसम्म यो शैक्षिक संस्थाका पठन पाठनहरू चाहिँ जसरी ठप्प रहेको अवस्था थियो तथापि हामी निजी शैक्षिक संस्थाहरूले चैत्र 1 महिना चाहिँ हामी चुप लागेर बसेको हामी पनि थुनेर बसेको नै तर हामी वैशाखको सेकेन्ड
विकदेखि हामीले हाम्रा मुभमेन्टहरू चाहिँ बिस्तारै बिस्तारै चलायमानतिर लाग्यौँ. मतलब के हो भन्दाखेरि हामीले वैशाखको सेकेन्ड विकबाट दोस्रो हप्ताबाट अक्सर धेरैभन्दा धेरै निजी शैक्षिक संस्थाहरूले सरकारी विद्यालयले के गर्यो म त्यो त्यो विषयवस्तु जान्न चाहन्न र नेरी त्यो मलाई सरकारको विषय पनि भएन. विशेष गरी निजी शैक्षिक संस्थाहरूले वैशाखको दोस्रो हप्ता केही निजी शैक्षिक संस्थाहरूले दोस्रो हप्ता र त्यस पश्चात बिस्तारै रूपमा धेरैभन्दा धेरै निजी शैक्षिक संस्थाले क्रमिक रूपमा चाहिँ यहाँनिर 76 सालको चाहिँ वार्षिक परीक्षाको चाहिँ नतिजा प्रकाशन गर्दै भर्चुअल्ली र अनलाइनको माध्यमबाट कक्षाहरू सञ्चालन गर्ने तयारी गर्यो र धेरै काठमाडौँका अधिकांश निजी शैक्षिक संस्थाले वैशाख महिनाको तेस्रो हप्तादेखि नै अनलाइनको माध्यमबाट भर्चुअल्ली चाहिँ तपाईँको चाहिँ कक्षाहरू चाहिँ सञ्चालन गरिराखेको थियो. त्यसमा अभिभावक र त्यो शैक्षिक संस्थाहरूको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ पक्कै पनि त्यहाँनिर थियो. जब लामो समयसम्म सिकाइ सिक्ने र सिकाउने प्रक्रिया चाहिँ यहाँनिर लामो समयसम्म चाहिँ बन्द रहनु हुँदैन भन्ने किसिमको बुझाइले अभिभावकहरूले पनि कुनै न कुनै माध्यमबाट अभिभावकहरूले आफ्नो नानी बाबुलाई चाहिँ सिक्ने प्रक्रियामा चाहिँ कनेक्सन हुनुपर्छ भन्ने जुन किसिम उहाँहरूको चाहिँ अब बुझाइरहेको छ हाम्रो पनि त्यही बुझाइअनुसार चाहिँ अगाडि बढ्यौँ. र यहाँनिर शुल्कको सवालमा पनि तपाईँको चाहिँ नि अभिभावकहरू हामी शुल्क तिर्नको लागि राजी छौँ भनेर हामीसँग चाहिँ अब भनिसके पछाडि हाम्रा शैक्षिक संस्थाहरू चाहिँ यहाँनिर अब त्यो अनलाइनको माध्यमबाट कक्षा सञ्चालन गऱ्यौँ र त्यसमा तपाईँको चाहिँ नि सरकारले के भनेदेखि कुनै पनि अनलाइनको नाममा चाहिँ कुनै पनि निजी शैक्षिक संस्थाले चाहिँ यहाँनिर शुल्क लिन पाउँदैन र जसरी सरकारले चाहिँ हामीसँग हामी जस्तै भेरी इक्जाम्पल एउटा म एउटा इक्जाम्पल दिन चाहन्छु. हजुरले अहिले लगाउँदै गरेको त्यो एउटा के भन्छ मफलर अथवा ज्याकेट भनौँ त्यो ज्याकेट चाहिँ मैले चाहिँ यहाँनिर अब हजुरले सोध्दै नसोधिकन खोलेर चाहिँ मैले लगाउन पाइन्छ ल भन्नु सर खोले लगाउन पाइन्छ हो त्यस्तै नै हो. सरकारले कम्तीमा यत्रो निजी शैक्षिक संस्थाहरूको सङ्गठन तपाईँको चाहिँ राष्ट्रिय रूपमा चाहिँ स्थापित रहेको संस्थाहरू सङ्गठनहरू तपाईँको चाहिँ प्याप्सन एन प्याप्सन जस्ता संस्थाहरू चाहिँ यहाँ चाहिँ अब अस्तित्वमा रहँदाखेरि पनि हामीसँग एकपटक पनि सल्लाह नगरिकन सरकारले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि अब खबरदार तिमीहरूले शुल्कको नाममा कुनै पनि शुल्क चाहिँ लिन पाइँदैन अभिभावक शुल्क लिन पाइँदैन र उहाँले उर्दी जारी गर्नुभयो. यसको त्यसैको चाहिँ एउटा परिणामस्वरूप हो काठमाडौँका केही यता कदा विद्यालयमा चाहिँ तपाईँको त्यो कुर्सी हान हान भन्ने चिज पनि त्यो पनि अब सुनियोजित भनेर म बुझ्दछु त्यसलाई होइन त्यो एउटा योजनाबद्ध ढङ्गले घटेको घटना होला. जस्तो यसको मतलब हामी अभिभावकसँग सहमति छौँ अभिभावक स्कुलका सञ्चालकहरूसँग सहमति छन् र आपसी समझदारीबाटै हामीले चाहिँ त्यो विगतको फी चाहिँ उठाएका हौँ अथवा शुल्कहरू उठाएका हौँ भन्ने निर्णय हो सर. हो त्यही नै हो त्यही नै हो नि र अब सरकारले किन विरोध गरौँ त्यसो हो भने अब यस्तो हुन्छ तपाईँ सरकारलाई बुझाउनु पर्थ्यो नि त किन सरकारले बुझेन. होइन अब तपाईँको यो अन्तिम समयसम्म आउँदाखेरि पनि जब सरकारले असोज महिनादेखि तपाईँ चाहिँ अब तपाईँहरूको शिक्षण सिकाएको प्रोग्राम चाहिँ नियमित रूपमा लानुहोस् र यहाँनिर भन्ने सवालमा चाहिँ उहाँले जसरी अब निर्देशन दियो तत्पश्चात पनि तपाईँको शिक्षा मन्त्रालयले कहीँ कतै पनि तपाईँहरूले चाहिँ अब शुल्क लिनुहोस् भनेर तपाईँहरूले तपाईँको कहीँ पनि उल्लेख गरिएन. उहाँहरूले अधिकार चाहिँ कसरी दियो भन्दाखेरि तपाईँको पावर अफ अटोर्नी चाहिँ तपाईँको स्थानीय सरकारले दियो. अब रहेको कुरा तपाईँको स्थानीय सरकारहरूसँग समन्वय गर्दाखेरि पनि स्थानीय सरकारले चाहिँ के भन्छ नि कतिपय स्थानीय सरकारले चाहिँ यहाँनिर तपाईँले शुल्क चाहिँ अब लिन पाउँछ यो महिनादेखि शुल्क लिन पाउँछ भने उहाँले अब निर्णय नै गरेर अब अगाडि बढ्यो भने कतिपय स्थानीय सरकारले चाहिँ कस्तो किसिमको चाहिँ गर्यो भने हामी कान थुने जस्तो गरेर बस्छौँ तपाईँहरूले मिलाएर शुल्क लिनुहोस् हेर्नुहोस् है भनिसके पछाडि यो अत्यन्त गन्जागोल भएको अवस्था छ. यो शिक्षाको यो अत्यन्त गन्जागोल भएको अवस्था हो. यो चाहिँ
शिक्षालाई नेतृत्व गर्ने त्यो बेलाको अब सम्बन्धित निकायको एउटा अकर्मण्यताको एउटा यो चाहिँ परिणाम स्वरूप लामो समयसम्म चाहिँ यदि यो शैक्षिक संस्थाहरू चाहिँ यदि एउटा चाहिँ अब ठप्प रहेको अवस्था चाहिँ पक्कै पनि भएको हो र यदि त्यसमा केही असमझदारीहरू पक्कै पनि थियो र स्वाभाविक रूपमा पब्लिकले त अब विरोध गरिहाल्छ नि तपाईँको चाहिँ यहाँनिर अब जस्तै सरकारले त्यो बोलिदिएपछि पछाडि सरकारका केही सरकारवालाहरूले नै अब खबरदार तिमीहरूले पैसा लियो भने तिमीहरूको चाहिँ स्कुल चाहिँ हामी उडाइदिन्छौँ भनेर भनिसके पछाडि अभिभावक पनि ए अब तपाईँको चाहिँ नि अब फी चाहिँ तिर्न नपर्ने रहेछ भनेपछि पक्कै पनि यहाँनिर अब पब्लिक त्यसै चाहिँ उतातिर डाइभर्ट भएको हो यसको मतलब यो होइन कि कम्प्लिटली चाहिँ अब हामी यो निजी शैक्षिक संस्था सञ्चालकहरूको एगेन्स्टमा कम्प्लिटली चाहिँ अब पब्लिक हो भने पक्कै पनि होइन किन भन्दाखेरि तिनै पब्लिकका छोराछोरी नै हाम्रा जस्ता शैक्षिक संस्थामा चाहिँ अध्ययन गर्ने हो नानी बाबुले अध्ययन गर्ने हो ठ्याक्कै यहाँको विद्यालयमा चाहिँ विद्यार्थीहरूको उपस्थिति कस्तो छ शुल्कहरूलाई चाहिँ यहाँको विद्यालयले कसरी व्यवस्थापन गर्यो अथवा अभिभावकलाई कस्ता किसिमका चाहिँ राहतहरू दियो र अभिभावकहरूले यहाँकै विद्यालय अर्थात् प्राक्सिसलाई नै अथवा मनासलु वर्ल्ड कलेजलाई नै रोज्नुपर्ने त्यहाँ के छ अब सरको क्वेसन एकैचोटि दुईवटा आयो होइन अब नम्बर वान सर त होइन जस्तै यो कोभिड 19 यो इन्फेक्टेड योबाट इन्फेक्टेड भइसके पछाडि नेपालमा जुन किसिमले लकडाउनको बन्दाबन्दी भएको अवस्थामा मैले यहाँनिर अघि भन्दै थिएँ हामीले 76 चाहिँखेरि एन्युअल एक्जामको रिपोर्ट रिजल्टको रिपोर्ट चाहिँ हामीले चाहिँ वैशाख महिनाको सेकेन्ड विकमा हामीले दियौँ र वैशाख महिनाको थर्ड विकबाट हामीले अनलाइन क्लास पनि सञ्चालन गर्ने र त्यसको लागि हामी प्यारेन्ट्ससँग मिटिङ पनि बस्यौँ त्यो बेला म प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको प्रिन्सिपलको हैसियतले मैले त्यही बेला रिजल्ट अनाउन्स पनि गरिसके पछाडि अभिभावकसँगको मिटिङ मैले कल गरेर अभिभावकसँग मैले प्रष्टसँग के भनेको थियो भने यो वर्षको एडमिसन फी र वैशाख जेठ र असार महिनाको 3 महिनाको फी हामी लिँदैनौँ त्यही बेला मैले घोषणा गरेको थियो र त्यही अनुसारको चाहिँ हामी अगाडि बढ्यौँ र नहेरि अहिले चाहिँ अब लगभग यसो हेर्दाखेरि चाहिँ अब मिल्न गइराखेको छ तपाईँको किनकि शैक्षिक सत्र पनि शैक्षिक सत्र पनि अब अलिकति एक्सटेन्ड हुने सम्भावना पनि धेरै रहेको छ जसले गर्दाखेरि प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको सवालमा त्यहाँनिर जति पनि पढ्ने नानी बाबुहरूको प्यारेन्ट्सलाई हामीले चाहिँ यहाँनिर यो कोभिड-19 बिचमा धेरै सहुलियत दिएको पक्कै पनि हो त्यो भयो हामीले भर्ना फीमा चाहिँ अब पूर्ण रूपमा चाहिँ अब छुट दिएको त्यसपछि 3 महिनाको चाहिँ शुल्क छुट दिएको कुरा यो व्यक्तिगत नितान्त मेरो आफ्नो संस्थाले गरेको निर्णय हो यो कुनै हाम्रो सङ्गठनले गरेको निर्णय होइन तथापि यो मैले बोल्दै गर्दाखेरि यो सङ्गठनको मर्मभन्दा बाहिर गएर मैले गरेको निर्णय हो मैले चाहिँ कठिन समयमा आफ्ना अभिभावकहरूलाई त्यो आफू अनुकूलतामा चाहिँ अब त्यो किसिमको सहुलियत सर्भिस दिन सक्नु पर्दछ नितान्त तपाईँको चाहिँ यो चाहिँ अब नाभमुखी पनि हुनुहुँदैन भनेर सरले गरेको यो उदारवादता अथवा यो उदारताको निर्णयलाई सरले नेतृत्व गरेको संस्थाका प्रतिनिधिहरूले पनि त बुझ्न जरुरी होला नि तिनीहरूले पनि त्यो होइन सकिन्छ नि त्यो चाहिँ कस्तो हुन्छ भने मैले अघि नै हजुरले एउटा एक्जाम्पल दिएको त्यो चाहिँ कस्तो नि तपाईँको यो शैक्षिक संस्थाहरू भए तापनि तपाईँको चाहिँ नि हुन चाहिँ शैक्षिक जस्तै शिक्षा र स्वास्थ्य जस्ता चिजहरू चाहिँ तपाईँको अहिलेको संविधानलाई हेर्ने हो भने तपाईँको यो मौलिक हकभित्र पर्दछ तपाईँको जब मौलिक हकभित्र परिसके पछाडि यो सबै चिज निशुल्क हुनुपर्दथ्यो तथापि तपाईँको चाहिँ यहाँनिर अब यहाँनिर राज्यले त्यो चिजलाई वहन गर्न नसक्ने भइसके पछाडि पक्कै पनि नेपालमा चाहिँ निजी शैक्षिक संस्थाहरू जन्मिएको हो अब म यहाँनिर जान चाहे तपाईँको चाहिँ नि अब त्यो अघि हामीले दिएको सुविधाहरूको कुराहरू त्यो सँगसँगै तपाईँको चाहिँ नि प्र्याक्सिसको अभिभावकको सवालमा म गर्वको साथ के भन्छु भने अहिले पनि विगत
यो छ महिनादेखि अहिले पनि 50 जना अभिभावक प्राक्सिसमा जसको नानी बाबुहरु पढ्छ अध्ययन गर्दछ त्यहाँ पढ्ने अध्ययन गर्ने 50 जना अभिभावकलाई निरन्तर 6 महिनादेखि अहिले पनि हरेक शनिबार हरेक हप्ताको शनिबारको दिन प्राक्सिस स्कुलले एउटा संस्थासँग चाहिँ सहकार्य गरेर हामीले राहत दिदैछौँ यो हाम्रो मनसाय के हो त भन्दाखेरि तपाईँको चाहिँ नि बोर्डिङ नै भए तापनि त्यो बोर्डिङमा आफ्नो नानीहरू पढाउने अभिभावक रूप मध्येमा कतिपय सवालमा यो COVID-19 को कारणले गर्दाखेरि कति धेरै अभिभावकहरूले आफ्ना व्यापार व्यवसाय जेनेरि चाहिँ अब घाटा भएर चौपट भएको हुन सक्दछ कतिपय अभिभावकहरू जेनेरि जागिरहरू घुमेको अवस्था छ त्यस्तो कठिन अवस्थामा हामीले केही न केही एउटा मलमपट्टिको काम गर्नुपर्दछ भनेर हामीले हरेक हप्ताको शनिबारको दिन प्राक्सिस र एउटा संस्थासँगको सहकारीमा निरन्तर 6 महिना भइसक्यो अहिले पनि हामीले त्यो किसिमको राहत चाहिँ वितरण गरिराखेका छौँ भनेपछि कम्तीमा 50 परिवारले विगत 6 महिनादेखि तपाईँको चाहिँ नि घरको रासन पानी त्यसको कम्तीमा चाहिँ तपाईँको चामल दाल अन्य तरकारी तेल मसलाहरू चाहिँ यहाँनिर किन्नु परेको अवस्था छैन भनिसके पछाडि यही कुराबाट सरले प्रष्ट बुझ्न सकिन्छ कि हामी विशुद्ध नाफा कमाउने उद्देश्यले भन्दा पनि हामी निजी स्वयंसेवी संस्थाहरू पनि तपाईँको चाहिँ नि के भन्छ कमाउने उद्देश्य भन्दा पनि सेवा दिने उद्देश्यले पनि स्थापित भएको रहेछ है भन्ने किसिमको सन्देश चाहिँ नि तपाईँको चाहिँ नि यो हजुरको मिडिया मार्फत पनि जाओस् भन्न पनि चाहन्छु म चाहिँ सर अब हामी समयको अन्तिम अन्तिममा पनि छौँ पछिल्लो समय अब अहिले के कुरो उठिराखेको छ भने शैक्षिक सत्र धकेलिने कोभिडकै कारणले रोकिएको शैक्षिक सत्रलाई अब केही समय धकेलिने भन्ने छ यो के छ सम्भावना छ यो हो धकेलिन्छ अब यो कस्तो चाहिँ हो भने मैले अघि पनि अलिकति जसको कुरा सुहाएको थियो शैक्षिक सत्र धकेलिनै पर्दछ किन भन्दाखेरि कतिपय धेरै शैक्षिक संस्थाहरू त जस्तै महानगरको कुरा मान्ने हो भने काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाले मान्ने हो भने काठमाडौँ महानगरपालिकाले आधिकारिक रूपमा त माघको 12 गते मात्रै निर्णय गरेको छ तपाईँहरूले अब 13 गतेदेखि भोलिदेखि चाहिँ स्वास्थ्यका मापदण्डहरू अपनाएर विद्यालय सञ्चालन गर्नु भनेर भनिसके पछाडि पहिलाको शैक्षिक सत्रलाई मान्य हो भने र काठमाडौँ महानगरपालिकाको निर्णयले मान्य हो भने माघ फागुन चैत्र बेसिकली हरेक शैक्षिक सत्रको अन्तिम वार्षिक परीक्षा चाहिँ चैत्र महिनामा हुने गर्दछ भनिसके पछाडि यो 2 महिना पढाएर के को वार्षिक परीक्षा लिने तथापि अनलाइनको भर्चुअलको माध्यमबाट क्लासहरू भएको होला तथापि तपाईँको चाहिँ यहाँनिर अब जति फिजिकली चाहिँ कक्षाहरू सञ्चालन गर्दै जति प्रभावकारिता हुन्थ्यो पक्कै पनि भर्चुअल र अनलाइन क्लासहरू त्यति प्रभावकारी पक्कै पनि भएको थिएन होला हामी यो प्रविधि कम्प्लिटली हामी नेपालीहरू चाहिँ प्रविधि मैत्री भइसकेको अवस्था छैन हामी सिक्दैछौँ यो कोरोना भाइरस यानि COVID-19 एउटा ठुलो वरदान चाहिँ के भन्दाखेरि यो प्रविधि मैत्री हामी प्रविधि एकदमसँग चाहिँ नजिक हुनुपर्दछ भन्ने चाहिँ ठुलो चाहिँ अब के भन्छ ज्ञान मात्र होइन कि प्र्याक्टिकली पनि सिकाएर चिनेर अब यो अब कोरोना गएको छ भनौँ अब अहिले अब सबै ठाउँमा अब सबै चिज चलिसकेको छ जुलुस भइराखेको छ अब स्कुल कलेज जिम हलदेखि सिनेमा हलदेखि लिएर पार्टी प्यालेसदेखि सबै चलिसकेको छ तसर्थ अब कोभिड अब अपेक्षा गरौँ आशा गरौँ विश्वास गरौँ हामीले प्रार्थना पनि गरौँ होइन अब चाँडै नै कोरोना चाहिँ अब जे अब सकियोस् होइन यो हाम्रो देश नेपालबाट मात्र पनि विश्वबाट नै कोरोना चाहिँ अब सकियोस् भन्ने हामी कामना गरौँ प्रार्थना गरौँ यसको मतलब अब शैक्षिक सत्र अलिकति धकेलियो यो अब धकेलिनुपर्छ अब यो चाहिँ अब कम्तीमा पनि जेठ महिनासम्म चाहिँ लानुपर्छ भन्ने जेठ महिनाको अन्तिमतिर होइन अन्तिम हप्ता लास्ट विकतिर एक्जाम सकिनेखेरि गर्दाखेरि केही न केही अब 1-1.5 महिना प्लस एक्स्ट्रा टाइम त पढ्न पाइँदैन होइन हस्